सो हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सो आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र आज म थुप्रो दिन पिछाडी भिडियो लिएर आएको छु सो तपाईँहरू उसले वे वेट गर्नुभयो होला योपालि मैले भन्न पनि पाइनँ अस्तिको पाली सो माफ गरिदिनु होला र आउनुहोस् आजको भिडियोलाई स्टार्ट गरौँ र यो भिडियो मैले खालि तपाईँहरूको इन्टरटेनको लागि मात्रै ल्याएको हुँ

अरे नारायण शिव भगवान् के देख्नु परेको नि भगवान् यो संसारमा के देख्नु परेको यो आँखाले जे गर्न मन लाग्यो त्यही गर्थ्यो नि नाटकीय बौला मलाई त रिस उठेर नाटक मार्दिउँ मारिदिउँ मारिदिउँ मार्दिउँ यही चप्पलतिर मारिदिउँ नाटकै बोला मारिदिउँ मारिदिउँ ढालिदिउँ तिनीहरू ढालिदिउँ नाटकै बौला अब यो मान्छेको रोस्ट हान्नु कि म यो गीतको रोस्ट हान्नु होइन यो मान्छेलाई हेर्दा मा पनि म चाहिँ बौ बो, अलिक बौला बौला यस्तो लाग्नु थाल्यो कि पुरा छोटो छोटो लुगा तिम्रो सेतो सेतो छल्मा अरे पुरा यस्तो गरेर नि त पुरा त लुगा तानेर होइन यस्तरी पुरा छोटो सबै तिग्रो देखाएर होइन अझै माथिसम्म तानेको थियो नि परलै हुने थियो बत्ती नै बल्ने थियो त्यहाँ लु नाटकै बौला जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिने जे गर्न मन लाग्यो त्यही गरिदिनु त भएन तिमी कुनै हालतमा राम्ररी देखेको छैन पुरा उसको मुख हेर्दाखेरि चिनि भयो अरे गीत पनि के के हो क नि झनना भयो के के भन्ने हो खोइ के हो के हो गीत पनि तपाईँहरू आफै सुनेर बुझिदिनु होला मलाई यहाँ अलिक मलाई एक्ज्याक्टली थाहा भएन कसरी भन्नु त्यो गीत गीतलाई होइन पुरा घिनै लाग्दो कि ती गीतको चाहिँ तिमीले बलात्कारै गर्यौँ कि त्यो हुन त त्यो गीत पनि त्यस्तो राम्रो होइन होइन पर्दा गीत पनि राम्रो होइन मान्छे पनि त्यहाँ राम्रो होइन कि पुरा त्यो के खालको गीत पुरा सुँगुरले यस्तो गरे यस्तो झन्डु न अरे यस्तो लुगा तानेर पुरा होइन ना, नाटकी बौला यस्तालाई त पाखलखानामा हाल्नुपर्ने हो क्या झाँक्नु पर्ने हो क्या लगेर नाटकी बौला मारिदिउँ भ यो भिडियोलाई म यहाँदेखि पछि केही भन्दिनँ यी बौलाइ नै रचिन् यी बहिनीको प्रदर्शनमा मलाई साह्रो हाँस उठोकेँ यिनको नृत्यमा साह्रो हाँस उठोकेँ मलाई नृत्य भन्नु कि यसलाई के भन्नु लडीबडी डान्स भन्नु कि के भन्नु होइन पुरा महिमत्तै जवानीको महिमत्तैको कोनी के अरे पुरा के जवानी चाहिँ तिमी मात्रै हो खोइ हामी पनि जवानै छौँ त हामी हामीलाई त्यस्तो उतौलो गर्न आउँदैन त पुरा बाटामा लडेर यसो गरेर फाटेका लुगा लाएर त्यो यस्ताबाटै च्यातिएको लुगा लाएर होइन पुरा अनि उता जुवा नै भाँचौँला जस्तो के जुवा भाँच्नलाई तिमी गोरु हो तिमी रागा हो जुवा भात्नलाई त्यतिकै जुवा भात्ता हुन्छ जुवा भात्ने भन्दा हुन्छ नाटकी बौलाई कि त तिमी गोरु हुनु हुनुपऱ्यो जुवा भाँत्नलाई कि त तिमी रागो हुनु पर्यो नाटकी बोलाइ मारिदिउँ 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 नाटकी बौलाई जे भन्न मन लाग्यो त्यही भनिदिने मारिदिउँ नाटकी बोलाइ मारिदिउँ ढालिदिउँ पुक्लुकै ढालिदिउँ म त्यहीँनिर ढालिदिउँ नाटक बौला तिमीलाई जे गरिदिन मन लाग्यो त्यही गरिदिने पुरा त्यहाँ बाटो ब्लक गरेर पुरा त्यहाँनिर लडीबडी खेलेर पुरा बौलाए जस्तो होइन यी बुनीलाई चाहिँ छिटै दबाई गरिहाल्नुपर्ने रहेछ दबाई गरिन भने यिनले यसको यिनको काण्ड बिग्रिन सक्छ यिनले अर्कैतिर अर्कै यिनले अर्कै बाटो लिन सक्छन् फेरि जुन प्रकारको यहाँ नृत्य देख्यो प्रदर्शन देखियो यी बुनीको होइन नाटकी बोलाउलाई मार्दिउँ नाटकी बोलाइ मारिदिउँ अझै अर्को हेर्नु नि अर्को कस्तो छ अर्को नाटकी बौलाको अर्को सो so, हेलो गाइस आजको भिडियो यतिमै समाप्त गरौँ र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र भिडियोको कहाँ कहाँ कमी छ तपाईँहरूले त्यो कमेन्ट गरेर भनिदिनु होला किनभने म अर्को भिडियो ल्याउँदाखेरि त्यसलाई सुधारेर ल्याउन सकौँ भन्ने म आशा गर्छु र तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा पनि लाइक सेयर सब्सक्राइब र कमेन्ट अनि बेलायकन दबाउन नबुल्नुहोला किनभने बेलायकन दबाउनु भएको छ भने मेरो सबैभन्दा पहिलो अपलोड गरेको भिडियो तपाईँहरूकोमा पुग्नेछ र तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ भन्ने म आशा गर्छु र यसरी नै सपोर्ट राख्नुहुन्छ भन्ने म आशा गर्दछु आयो अब साइड सलाम ठोक